हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? सन्चै नै हुनुहुन्छ होला। कस्तो भइरहेछ हाम्रो एससीको तयारी? राम्रैसँग प्रिपेयर गर्दै हुनुहुन्छ होला। आई होप राम्रोसँग प्रिपेयर गर्नुपर्छ। सबै सब्जेक्टको राम्रोसँग प्रिपेयर गर्नु होला। अरू सब्जेक्टको पनि राम्रै प्रिपेयर गर्दै हुनुहुन्छ होला नि है। अप्सनल म्याथ, साइन्स, अनि इपिएच, सोसियल, नेपाली यिनीहरूको पनि राम्रोसँग पढ्नुपर्छ। अनि कम्पलसरी म्याथमेटिक्स र अप्सनल म्याथमेटिक्सको चाहिँ अलि बढी प्र्याक्टिस गर्नुपर्छ है। तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ, अलिकति मिहिनेत गर्नुपर्छ यिनीहरूमा चाहिँ। अन्त प्र्याक्टिस गरेन भने चाहिँ यिनीहरू चाहिँ बिर्सिन सकिन्छ। बरुहरू त घोकेर गइदिए पनि लु घोकिदिएँ मैले त सकाइदिएँ भन्न मिल्छ, तर यिनीहरूलाई चाहिँ त्यस्तो घोकेर हुँदैन है। यिनीहरूलाई चाहिँ पढ्नु नै प्र्याक्टिस गर्नु नै पर्छ। प्र्याक्टिस गऱ्यो भने फेरि एकदम सजिलो हुन्छ, केही गाह्रो हुँदैन हामीलाई है। त्यसो भएर यसको लागि चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। आज चाहिँ हामी कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ है। कम्पलसरी म्याथमेटिक्सको कुन च्याप्टर भनेर पनि भन्छु म। हामी चाहिँ आज अलिकति नयाँ चिज हेर्छौँ है। नयाँ चिज नै हेर्छौँ आज। पहिलाको सिरिजमा चाहिँ हामीले एचसिएफ एलसिएमहरू गरेका थियौँ। एचसिएफ एलसिएम अनि सर्कलको थ्योरमहरू भ्याएका थियौँ। अनि अल्जेब्राको पोर्सनहरू पनि भ्याएका थियौँ कति धेरै। अनि अल्जेब्रा पछाडि हामीले अर्को चाहिँ के हेरेको थियौँ भन्नुहुन्छ भने इन्डिसेसहरू, ल अफ इन्डिसेस यस्तो कुराहरू चाहिँ हेरेका थियौँ है। अब आज चाहिँ हामी एउटा नयाँ च्याप्टर हेर्नेछौँ। च्याप्टरको नाम रहेको छ तपाईँको यो पेन मिलाउँछु म। ल ठिक छ, ल हेर्नुहोस् है। च्याप्टरको नाम चाहिँ छ अरिथमेटिक अन्तर्गत अरिथमेटिक्सको भित्रपट्टि। यसमा पनि हाम्रो तपाईँहरूलाई कसैलाई गाह्रो लाग्न सक्छ, सबैलाई गाह्रो लाग्छ भन्ने चाहिँ छैन, तर जे होस् गाह्रो लाग्ने नै जस्तो लाग्छ मलाई चाहिँ यो च्याप्टर चाहिँ। अर्थमेटिकमा चाहिँ यो ट्याक्सेसन भन्ने थाहा छ नि, ट्याक्सेसन एन्ड मनी एक्सचेन्ज। आज हामी यो हेर्छौँ है। ट्याक्सेसन एन्ड मनी एक्सचेन्ज भित्र के छन् भनेर हेर्छौँ है आज हामी। अनि यसमा चाहिँ आज हामी बेसिक फर्मुलाहरू, की पोइन्ट्स फर्मुलाहरू यस्तो कुराहरू चाहिँ हेर्छौँ है त तपाईँहरूको लागि। अनि यो सेसन सके पछाडि चाहिँ हामी क्वेसनहरू यो कुराहरूमा चाहिँ हेर्छौँ। ल सुरु गर्ने हो त। अब सुरु गर्नको लागि आज चाहिँ तपाईँले कपी भन्दा पनि फर्मुला लेख्ने कपी चाहिन्छ। फर्मुला लेख्ने कपी लिएर बस्नु पर्यो, पेन लिएर बस्नु पर्यो, क्यालकुलेटर अनि वाटर बोतल, यति कुरा लिएर तपाईँहरू मसँग आउनुहोस्। हामी आज फर्मुलाहरू हेर्छौँ। यो हामीले चाहिँ आज के कुरा को चाहिँ फर्मुलाहरू हेर्छौँ भन्दा प्रफिट, लसको, भ्याटको अनि ट्याक्सेसनको अरू कुराहरू तिनीहरू चाहिँ हेर्छौँ। ल अब चाहिँ सुरु गरौँ है त। सुरु गर्दाखेरि चाहिँ म सुरुमा एकदम बेसिक कुरा भन्छु। बेसिक कुरामा चाहिँ के को बारेमा कुरा गरौँ भन्दा पहिला सुरुमा किनबेचको, सामान किनबेचको। बाइङ एन्ड सेलिङको कुरा गर्छु है म आज। सुरुमा बाइङ एन्ड सेलिङको कुरा गर्छौँ हामी। अब बाइङ एन्ड सेलिङमा चाहिँ के हुन्छ भन्दाखेरि यो केही पनि होइन एकदम नर्मल कुरा हो। यो तपाईँ हामीले हरेक दिन गरिआएको कुरा हो। यसमा चाहिँ दुईवटा काम हुन्छ क्या, किन्ने बेच्ने, यति काम हो क्या होइन। किन्ने र बेच्ने, किनाइलाई बाइङ, बेचाइलाई सेलिङ भन्छ। अब किन्ने र बेच्ने क्रममा जुन व्यापारीको हिसाबले हेर्नु पर्दाखेरि अनि किन्ने मान्छेको होइन, हामीले व्यापारीको हिसाबले हेर्नुपर्छ। अहिले किन्ने र बेच्ने क्रममा चाहिँ के हुनसक्छ सम्भावनाहरू ल भन्नुहोस् त। किन्ने र बेच्ने क्रममा चाहिँ 3वटा चिज हुने चाहिँ प्रोबेबिलिटी हुन्छ। 3वटा ल के होला?
एउटा नाफा हुनसक्छ हामीलाई अथवा फाइदा भनिन्छ नाफा, अर्को हुन्छ घाटा, अनि एउटा हुन्छ बराबर। यो मैले बराबर भन्छ के भन्छ थाहा भएन, जे होस् यसमा चाहिँ न घाटा न नाफा क्या, एकदम सामको दाम भन्छ नि, सामको दाम हुने, ठ्याक्क जतिको तति नै हुने, यो तिनवटा चाहिँ हुन्छ है। अब यो कस्तो कस्तो खण्डमा चाहिँ नाफा घाटा र फाइदा हुन्छ, यो नाफा फाइदा अथवा घाटा अथवा बराबर हुन्छ भनेर कस्तो कस्तो कन्डिसनमा हुन्छ भनेर कस्तो कन्डिसनमा चाहिँ नाफा फाइदा घाटा र बराबर हुन्छ भन्ने कुराहरू गर्छौँ हामी आज। योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई चाहिँ के भन्छु भन्दा यो कस्टिङको कुरा गर्छु है त, प्राइसहरूको कुरा गर्छु। यो भन्नुभन्दा पहिला अब हामीसँग चाहिँ 3 प्रकारका प्राइसहरू हुन्छन्, 3 प्रकारका मूल्यहरू हुन्छन्, 3 प्रकारका। यो चाहिँ के हुन्छ भन्दा एउटा चाहिँ कस्ट प्राइस भन्छ। कस्ट प्राइस भन्नुको अर्थ चाहिँ क्रय मूल्य भन्छ, क्रय मूल्य। त्यसै गरी अर्को हुन्छ एउटा सेलिङ प्राइस, सेलिङ प्राइस भनेको चाहिँ के हो त, बिक्रीय मूल्य भन्छ है। अनि त्यसै गरी अर्को एउटा अलिकति यो तपाईँहरूलाई नयाँ त होइन, तर यो खालको प्राइस पनि हामीले चाहिँ किताबहरूतिर अथवा बाहिरतिर कतै सुन्न सकिन्छ। त्यो भनेको तपाईँको एमपी भन्छ, मार्क्ड प्राइस भन्छ। अब मार्क्ड प्राइस भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ ट्यागमा राखेको मूल्य अथवा प्राइस, ट्यागमा टालेर राखेको मूल्य अथवा प्राइसलाई चाहिँ मार्क प्राइस भन्छ। भन्नुको अर्थ कुनै पनि एउटा तपाईँहरूले चाहिँ होइन, जस्तै के गर्नुभयो भन्दा एउटा यस्तो बोतल किन्नुभयो, यस्तो खालको एउटा बोतल किन्नुभयो। यो बोतल किन्ने बेला चाहिँ यहाँनिर एउटा बोतल बिर्कोमा चाहिँ यस्तै झुन्डाएको थियो अरे, यस्तो ट्याग होइन, यो ट्यागमा चाहिँ लेखेको छ अरे यस्तरी RS 50 लेखेको छ अरे भने यो RS 50 भनेको चाहिँ हाम्रो मार्क प्राइस हुन्छ। यस्तोलाई हामीले मार्क प्राइस भनिन्छ है। अब चाहिँ हामी अर्को हेर्छौँ, अर्को के हेर्छौँ भन्नुहुन्छ भने अब चाहिँ प्रफिटको कुरा गर्छु म। सुरुमा त फाइदैको कुरा गर्नु पर्यो नि त होइन। प्रफिटको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो प्रफिट कसरी हुन्छ त, हामीले यहाँनिर हेर्ने अब पोइन्ट अफ भ्यूलाई, आफ्नो पोइन्ट अफ भ्यूलाई चाहिँ बेच्ने अथवा व्यापारीको हिसाबले हेर्नुपर्छ है। हामीले व्यापारीको हिसाबले हेर्दाखेरि हामीलाई कहिले चाहिँ नाफा हुन्छ है, त्यो कुरा चाहिँ हामीले अब हेर्नु पर्यो। हामी भनेको व्यापारी, ल जस्तै म भनेको अहिले व्यापारी छु, म व्यापारी छु भने अब मलाई फाइदा कहिले हुन्छ त, मलाई फाइदा कहिले हुन्छ भनेर भन्दाखेरि चाहिँ मलाई त्यतिखेर फाइदा हुन्छ जहिले चाहिँ मैले केही सामान, केही माल हालेँ, सामान कतै डिलरबाट ल्याएर माल ल्याएँ, सामान ल्याएँ, किनेर ल्याएँ अनि त्यसलाई बेचे पनि के, त्यसलाई बेचेँ, किनेर ल्याएँ अनि त्यसलाई बेचेँ होइन। तर यो बेच्ने क्रममा चाहिँ कसरी बेचेँ भन्ने हुन्छ के, 2 तरिकाको कुरा हुन्छ। एउटा चाहिँ किनेको मूल्यभन्दा बढीमा बेचेँ भन्ने हुन्छ, किनेको मूल्यभन्दा एउटा बढीमा बेचेँ भन्ने हुन्छ। त्यसै गरी अर्को किनेको मूल्यभन्दा कममा बेचेँ भन्ने हुन्छ। अब यो 2 थरीको मूल्यमा चाहिँ अब यो 2टा प्रोबेबिलिटी छ नि त। यहाँनिर एउटा किनेर बढीमा बेचेँ, एउटा कममा बेचेँ, एउटा जतिको त्यतिमा बेचेँ भन्ने पनि हुन्छ क्या, एउटा बिचको पोइन्ट है। यो 3टा चिजलाई चाहिँ मैले कहाँसँग लिङ्क गराउन सक्छु भन्दाखेरि एउटा किनेको मूल्यमा भन्दा कममा किन्ने भन्ने हुन्छ, अनि एउटा चाहिँ यहाँ हेर्नुहोस् न, किनेको मूल्यभन्दा बढीमा बेचेँ, बढीमा बेचेँ, किनेको मूल्यभन्दा कममा बेचेँ, किनेको मूल्यभन्दा
जतिको तति बराबरमा बेचे सामको दाम भएमा हो। यो 3टा कन्डिसनहरू हुन्छ हामीसँग है। अब हेर्नुहोस् है, फाइदा कहिले हुन्छ, घाटा कहिले हुन्छ र सामको दाम अथवा जतिको तति कहिले हुन्छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ किनेको प्राइस भनेको सधैँ के हुन्छ, कस्ट प्राइस सिपी। त्यसै गरी बेचेको प्राइस अथवा बेचेको मूल्य विक्रय मूल्य भनेको सेलिङ प्राइस भयो। अनि बराबर के अरे यो सेलिङ प्राइस भयो। अब हाम्रोमा चाहिँ के हुन्छ भन्दा प्रफिटको कुरा गर्नुपर्दा, नाफाको कुरा गर्नुपर्दा नाफा त्यतिखेर हुन्छ जहिले चाहिँ हामी चाहिँ के गर्छौँ त, किनेको मूल्यभन्दा बढीमा सामान बेच्छौँ। भन्नुको अर्थ किनेको मूल्य भनेको कस्ट प्राइस भन्दा बढी भनेको इज ग्रेटर देन होइन किनेको भन्दा बढी भन्ने बित्तिकै लेस देन भयो है, लेस देन सेलिङ प्राइस। भन्नुको अर्थ हामीले बेचेको प्राइस चाहिँ बढीमा बेच्यौँ भने चाहिँ हामीसँग प्रफिट हुन्छ भनेर भनेको है। यस्तो भयो भने चाहिँ हामीले प्रफिट कमाउन सकिन्छ है। त्यसै गरी अर्को लस भन्ने हुन्छ। लस भनेको घाटा भयो। घाटा हामीले कहिले घाटा खान्छौँ व्यापारमा भनेर भन्नुहुन्छ भने हामीले किनेको केही मूल्यमा किनेछौँ अनि त्यसलाई चाहिँ बेच्दाखेरि चाहिँ त्योभन्दा कम मूल्यमा बेच्यौँ भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले घाटा भनिन्छ। घाटा किनेको मूल्य एउटा छ अनि त्योभन्दा कम मूल्यमा बेच्यौँ भने चाहिँ यस्तो चाहिँ घाटा हुन्छ। अब यसको इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ जस्तै रामले चाहिँ होइन राम एउटा व्यापारी हो। राम एउटा व्यापारी हो होइन। उसले चाहिँ कतै अब बाहिरतिर न्युरोडतिर कता गएर चाहिँ सामान किनेर ल्याएछ, एउटा गुडिया किनेर ल्याएछ है। यस्तो खालको गुडिया किनेर ल्याएछ। ल हेर्नुहोस् यो गुडिया पनि है, यस्तो खालको गुडिया किनेर ल्याएछ। अनि यो गुडियालाई उसले किन्ने बेलामा चाहिँ यस्तै 1700 रुपियाँ हालेर ल्याएको थियो है। अनि अब एकदम 1700 हालेर ल्यायो। त्यतिखेर चाहिँ भ्यालेन्टाइनको मौका रहेछ क्या है, भ्यालेन्टाइन डेको मौका रहेछ। भ्यालेन्टाइन डेको बेलामा चाहिँ उसले चाहिँ अलिकति कममा दिन्छु त नि ल कस्टमरहरूलाई भनेर उसले चाहिँ बेच्ने बेलामा चाहिँ त्यसलाई 1000मा बेच्दैछ के। अब किनेर ल्याएको चाहिँ 1700मा, बेच्दाखेरि चाहिँ 1000मा बेच्दैछ कि त्यो गुडियालाई है। अब यस्तो कन्डिसनमा चाहिँ के हुन्छ, किनेर ल्याएको मूल्य भनेको तपाईँको कस्ट प्राइस हुन्छ, 1700 गयो त्यो। त्यसै गरी अब बेच्यो उसले कतिमा, 1000मा, सेलिङ प्राइस 1000। अब हेर्नुहोस् न यो कन्डिसन माथि हेर्नुहोस् न, यतिखेर चाहिँ कस्ट प्राइस इज ग्रेटर देन सेलिङ प्राइस भनेपछि उसलाई के भएछ, घाटा भएछ। ल सोल्टीको व्यापार घाटामा गयो भन्ने बुझिन्छ यसरी। राम घाटामा गयो, उसले व्यापारमा घाटामा गयो भनेर भनिन्छ। किन भन्दा उसले किनेको मूल्यभन्दा अनि कम्तीमा बेच्ने हो त, किनेको मूल्यभन्दा बढीमा बेचे पो नाफा हुन्थ्यो त, उसको व्यापार टिक्थ्यो त होइन। अब कममा बेचिदियो उसले, घाटा खाइहाल्यो नि, आफ्नै बुद्धिले त हो नि। ल अब चाहिँ हामी नाफाको कुरा गर्छौँ। यो चाहिँ हाम्रो घाटाको कुरा थियो। अब हामी प्रफिट हेर्छौँ है। प्रफिटको कुरा गर्नु पर्दाखेरि चाहिँ अनि ल हेर्नुहोस् अब प्रफिटको बेलामा चाहिँ रामले त्यतिखेर त्यो जुन गुडिया किनेर ल्याएको थियो नि, गुडिया 5 पिस किनेर ल्याएको थियो, 4 पिस चाहिँ सकियो, 1 पिस चाहिँ उसँग बाँकी थियो। भ्यालेन्टाइन डे सकियो। अब कसैले कसैलाई गिफ्ट दिनेवाला छैन, भ्यालेन्टाइन डे सकियो, गिफ्ट जस्ताको तस्तै छ। एउटा गुडिया चाहिँ उसको पसलमै छ, उसले ल्याउने बेलामा 1700मा ल्याएको थियो। अब त्यो टाइम सकिसकेको अब चाहिँ उसले होइन म अब यो त घाटा लागिहाल्यो, अब चाहिँ बढाएर बेच्छु म भनेर उसले 2700 भनिदियो ल कस्टमरलाई है। कस्टमरलाई यस्तो गुडिया हेर्दै थियो 2700, ल हजुर यसलाई त 2700 पर्छ, लानुहुन्छ कि लानुहुन्न भनेर कुरा गर्न थाल्यो होइन। अनि किन्ने कस्टमर पनि उस्तै सोझो खालको रहेछ। लु त नि अब ठिकै छ, महँगो त भनौँ होला, त्यही नि भनेर 2700मा ल भनेर किनिदियो उसले पनि, किन्नेले पनि है। अब यतिखेर चाहिँ के भयो, यो गुडियाको किनेको मूल्य भन्नुको अर्थ कस्ट प्राइस भनेको 1700 भयो। त्यसै गरी बेचेको मूल्य अथवा सेलिङ प्राइस भनेको चाहिँ 2700 भयो। ल हेर्नुहोस् है, यहाँनिर कुन कन्डिसन म्याच गर्यो त, कस्ट प्राइस इज स्मलर देन सेलिङ प्राइस भन्ने कन्डिसन म्याच गर्यो। त्यसो भइसके पछाडि ऊ केमा रहेछ त, अहिले प्रफिटमा भएछ। किन भन्दा बेचेको मूल्य बढी भयो नि त किनेको भन्दा त, त्यही भएर चाहिँ यो चाहिँ प्रफिट हुन्छ है। यस्तो चाहिँ ल यो थियो प्रफिट र के को कुरा, प्रफिट र लसको कुरा। अब हामी चाहिँ प्रफिटको कुरा गर्दा गर्दै
हामीले चाहिँ योपालि प्रफिटको पनि पर्सेन्टेजको कुरा गरौँ है त। कहिलेकाहीँ चाहिँ अब यस्तो हुन्छ नि त, ओहो यसले त यार 10% नाफा गरेछ यार, यसले त खतरा गरौँ भन्छन्। कहिले चाहिँ हेर्न यार व्यापारमा कस्तो 25% घाटा लाग्यो भन्ने जस्तो कुरा गर्छन् नि। यति ठ्याक्कै यति हजार घाटा लाग्यो भने पो बुझिन्छ त नि। पर्सेन्ट भनेपछि त के हो नबुझ्ने पनि सक्छ नि। अब पर्सेन्ट कसरी बुझ्ने भन्ने चाहिँ म सिकाउँछु है। ल हेर्नुहोस् है, अब यो पर्सेन्टको कुरा गर्दाखेरि चाहिँ कहिले के हुन्छ भन्दा, पर्सेन्टेजको लागि चाहिँ प्रफिट पर्सेन्टेजको बारेमा कुरा गरौँ पहिला। प्रफिट पर्सेन्टेज भनेर भन्छ। प्रफिट पर्सेन्टेजमा चाहिँ उसले जति चाहिँ प्रफिट कमाएको छ नि, जति उसले नाफा गरेको छ नि, हो त्यसलाई प्रफिटलाई चाहिँ माथि, यो चाहिँ प्रफिट जति प्रफिट गर्यो त्यति नै हो, त्यसलाई भाग लगाउने। कतिले भाग लगाउने? उसले जति मूल्यमा किनेको थियो त्यतिले भाग लगाउने है। जति मूल्यमा किनेको थियो त्यतिलाई के भन्छ? कस्ट प्राइस भन्छ। अनि त्यसलाई 100%ले मल्टिप्लाई गर्ने, 100%ले मल्टिप्लाई गर्ने। यो गर्दाखेरि चाहिँ हामीले प्रफिट निकाल्न सकिन्छ। प्रफिटको पर्सेन्टेज भन्नुको अर्थ के भयो त? यहाँ हामीलाई के चाहियो त? प्रफिट चाहियो है एउटा, अनि त्यसै गरी अर्को चाहिँ कस्ट प्राइस चाहियो, अनि त्यसलाई चाहिँ टाइम्स 100% गऱ्यो भने नाफा प्रफिट पर्सेन्टेज निस्किन्छ। अथवा यसलाई हामीले के पनि लेख्न सकिन्छ प्रफिटलाई। प्रफिट भनेको के हो त? सधैँ सेलिङ प्राइस माइनस कस्ट प्राइस हो। प्रफिट भनेको त्यसलाई डिभाइड बाई कस्ट प्राइस गरौँ अनि टाइम्स 100 गरौँ। यो गर्दाखेरि पनि आउने त्यही प्रफिट पर्सेन्टेज नै हुन्छ है। यो भयो है। अब चाहिँ हामीले अर्को कुरा हेर्छौँ, लस भनेर, लसको पर्सेन्टेज भनेर हेर्छौँ। अब कसरी निकाल्ने त लसको पर्सेन्टेज? तेरिका व्यापारमा यार 25% घाटा लाएर डुबानमा छु भन्छन् नि। पर्सेन्ट त भन्छन्, अब त्यो पर्सेन्ट कसरी निकालेर भन्छन् यिनीहरूले होइन। अब ठ्याक्क यति नभनिकन पर्सेन्टमा कसरी भन्न सक्छन्, कसरी पर्सेन्ट झिक्छन् यिनीहरूले घाटाको भन्ने कुरा चाहिँ म गर्छु है। यो चाहिँ कसरी निकालिन्छ भन्दा, हामीलाई एक्चुअल्ली भएको लस अथवा नोक्सान भन्छ नि, घाटा नोक्सान, ठ्याक्क भएको लस डिभाइडमै त्यो सामान जतिमा किनेर ल्याएको थियो नि, अथवा त्यो जे चिज हो नि त्यो कतिमा किनेर ल्याएको थियो भनेर भन्ने क्या। त्यो चाहिँ कस्ट प्राइस भयो टाइम्स 100% गऱ्यो। यो भनेको हाम्रो के भयो त? लसको पर्सेन्टेज। लस यसरी निकालिन्छ। अथवा लसलाई फेरि हामीले के पनि भन्न सकिन्छ? कस्ट प्राइस माइनस सेलिङ प्राइस होल अपन सिपी टाइम्स 100%। यो भएपछि हामीले घाटा पनि निकाल्न सकिन्छ। अब यो पर्सेन्टेजलाई कन्भर्स गरेर घाटा ठ्याक्क अमाउन्ट निकाल्ने कसरी? कहिलेकाहीँ चाहिँ पर्सेन्टेज दिएको छ अरे, हामीलाई अब घाटा निकाल भनेर भनिदियो अरे। त्यस्तो बेलामा पनि एकदम सजिलो एउटा रुल हुन्छ क्या। त्यो रुल कसरी लगाउने भन्दा, हामीलाई पर्सेन्टेज थाहा छ भने चाहिँ लस भनेको के हुन्छ? लस भनेको 100 प्लस लस पर्सेन्टेज टाइम्स सिपी भनेको किनेको मूल्य डिभाइड बाई 100 गऱ्यो भने यसबाट पनि हाम्रो लस लस निकाल्न सकिन्छ। त्यसै गरी प्रफिटमा चाहिँ के हुन्छ? ल अब यसमा चाहिँ यो भयो होइन। यसै गरी अर्को पनि हामीले गर्न सकिन्छ यहाँनिर। यो एसपी हो है। एसपी इजिकल्स टु यो भन्नुको अर्थ चाहिँ फेरि के पनि हुनसक्छ। यसलाई हामीले के पनि लेख्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ 100 माइनस लस पर्सेन्टेज डिभाइड बाई 100 टाइम्स सिपी। यति भनेको एउटै हुन्छ सधैँ है। यति कुरा याद गर्नु पर्यो। अब हामीले अर्को हेर्छौँ, सिपी भनेको के हो? कस्ट प्राइस निकाल्ने फर्मुला। यसको लागि चाहिँ के हुन्छ? 100 हुन्छ पहिला, 100 टाइम्स सेलिङ प्राइस डिभाइड बाई 100 प्लस प्रफिट पर्सेन्टेज भनेको किनेको मूल्य नाफा गरेको प्रतिशत। त्यसै गरी अर्को यो भनेको यो फर्मुला पनि लगाउन पाइन्छ त्यसमा। भन्नुको अर्थ 100 माइनस लस पर्सेन्टेज भनेको नोक्सानीको प्रतिशत, लस पर्सेन्टेज। ल यो थियो हाम्रो के को फर्मुला लेखेँ मैले भर्खर। यो लस पर्सेन्टेजको, प्रफिट पर्सेन्टेजको, एसपीको र सिपीको। अब चाहिँ अर्को कुरा हेर्छौँ हामी। एउटा टिप जस्तो भन्छ, एउटा नोट जस्तो दिन्छु तपाईँहरूलाई। कुनै पनि सामानहरू चाहिँ हामीले चाहिँ
मानौ एक्स यति यति पैसा हालेर चाहिँ किनेर ल्याएको छौँ अनि त्यसमा चाहिँ यो एक्समा चाहिँ एउटा सामान चाहिँ यही एक्स मध्येको एउटा सामान चाहिँ हामीले ए पर्सेन्टेजमा बेचेको छौँ भने चाहिँ अनि ए पर्सेन्टेज प्रफिट खायौँ, यसमा चाहिँ नाफा भयो। यतिलाई चाहिँ ए पर्सेन्टेज प्रफिट खाएर बेच्यौँ अनि बी पर्सेन्टेज नाफा खाएर बेच्यौँ, के अरे घाटा खाएर बेच्यौँ। घाटा ए पर्सेन्टेज प्रफिट बी पर्सेन्टेज घाटा खाएर चाहिँ बेच्यौँ भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो पर्सेन्टेज अफ लस हुन्छ नि, अथवा घाटाको पर्सेन्टेज अफ लस इज इक्वल्स टु यो a/10 को होल स्क्वायर पर्सेन्टेज हुन्छ है। यो हुन्छ, यो कुरा चाहिँ एउटा नोट जस्तो हो है। यो चाहिँ पछि आफैले क्वेसन सल्भ गर्ने बेलामा दिमाग लगाएर गर्न पनि सक्न त, तर पनि लेखिदिएको है। अनि हाम्रो अर्को नोट लेखिदिन्छु एउटा म। अर्को नोट चाहिँ के हुन्छ भन्दाखेरि एउटा चार्ट बनाउँछु है त तपाईँहरूलाई। यो चाहिँ एउटा बुझ्नको लागि सजिलो हुन्छ। यो हाम्रो सेलिङ प्राइस भन्ने हुन्छ नि, सेलिङ प्राइसमा सिपी कस्ट प्राइस प्राइस विथ भ्याट र मार्क प्राइस यस्तो हुन्छ है। अब यस्तो भएको यो सेलिङ प्राइस जुन छ नि, सेलिङ प्राइस यो कसरी आउँछ अथवा अरू चिजहरू कसरी निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु है। अब है एमपी भनेको मार्क प्राइस हो, अङ्कित मूल्य। सिपी भनेको क्रय मूल्य भनेको किनेर ल्याएको मूल्य। त्यसै गरी एसपी भनेको विक्रय मूल्य भनेको बेच्दाखेरि हुने मूल्य। अनि प्राइस विथ भ्याट भन्छ एउटा। भ्याट भनेको चाहिँ प्राइस जुनमा चाहिँ हाम्रो सेलिङ प्राइस गर्ने बेच्ने मूल्यमा पनि अझै पछि त्यहाँ हामीले कर तिर्नुपर्छ नि, कर जोडिएर आएकोलाई चाहिँ त्यो भन्छ है। अब चाहिँ हामीले यहाँनिर हेर्न पर्ने हुन्छ के भन्दाखेरि यो कसरी हामीले यो चाहिँ मार्क प्राइस, सेलिङ प्राइस अनि प्राइस विथ भ्याट अनि कस्ट प्राइस यो निकाल्न सकिन्छ। यो चाहिँ कसरी निकालिन्छ भन्दा यो एमपी भन्ने जुन छ नि मार्क प्राइसमा डिस्काउन्ट घटायो भने मार्क प्राइसमा डिस्काउन्ट प्राइस घटायौँ भने सेलिङ प्राइस निस्किन्छ। यो एउटा याद गर्नु पर्यो। त्यसै गरी अर्को हुन्छ यो एसपीमा हाम्रो फाइदा अथवा प्रफिट आएको नाफा जोड्यो भने सेलिङ प्राइस निस्किन्छ। त्यसै गरी यो एसपीमा अथवा यो विक्रय मूल्यमा हामीलाई भएको घाटालाई घटायौँ भने अथवा लसलाई घटायौँ भने, सब्ट्र्याक्ट गऱ्यौँ भने हाम्रो कस्ट प्राइस निस्किन्छ है। यो कुरा याद गर्नु पर्यो। त्यसै गरी हाम्रो यो प्राइस विथ भ्याट भन्ने छ नि, प्राइस विथ भ्याटमा चाहिँ यो टोटल प्राइस हुन्छ नि, भ्याट कर्सर जोडेर आएको मूल्यमा चाहिँ हामीले कर अमाउन्ट अथवा भ्याट भनेर भन्छ। भ्याटको बारेमा मात्रै पढ्नुपर्छ हामीले एससीसम्म, त्यही भएर हामीले भ्याटको मात्रै गर्छौँ। भ्याट घटायौँ भने पनि एसपी नै निस्किन्छ है। एसपी निकाल्ने कसरी भन्ने त बुझ्यौँ। अब एमपी निकाल्नको लागि हामीले के गर्नु पर्यो? त्यसो भएपछि एमपी निकाल्नको लागि एसपी प्लस डिस्काउन्ट गऱ्यौँ भने चाहिँ के निस्किन्छ? ल हेर्नुहोस् है, यो चार्टलाई अब मैले राम्रोसँग बनाउँछु। यो भयो। तपाईँहरूले पनि यो चार्ट चाहिँ फर्मुलाको बुकमा लेख्दा हुन्छ है, फर्मुला कपीमा। ल हेर्नुहोस् है, सेलिङ प्राइस बिचमा हुन्छ, यहाँ कस्ट प्राइस हुन्छ, यहाँ पनि कस्ट प्राइस हुन्छ, यहाँनिर तलपट्टि
प्राइस विथ भ्याट, त्यसै गरी माथिपट्टि मार्क प्राइस भन्छ। अर्को छ हाम्रो प्राइस विथ भ्याट। यो भयो है। अब सेलिङ प्राइस निकाल्नको लागि डिस्काउन्ट घटाउनु पर्यो। डिस्काउन्ट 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 ल डिस्काउन्ट हेर्नुहोस् है। अब चाहिँ एसपी हामीले निकाल्नु पर्यो भने चाहिँ मार्क प्राइसमा डिस्काउन्ट घटाउने हो। त्यसै गरी एसपीबाट मार्क प्राइस निकाल्नु पर्यो भने चाहिँ जोड्ने हो है। यो कुरा बुझियो। अब कस्ट प्राइसतिर जाम। कस्ट प्राइसमा चाहिँ प्रफिटबाट कस्ट प्राइस प्रफिट युज गरेर सेलिङ प्राइस निकाल्नु पर्यो भने प्रफिट युज गरेर सेलिङ प्राइस निकाल्नु पर्यो भने के गर्ने? कस्ट प्राइसबाट घटाउने, यो भयो। अनि त्यसै गरी अर्को प्रफिट युज गरेर कस्ट प्राइस निकाल्नु पर्यो भने सेलिङ प्राइसबाट प्रफिटलाई घटाइदिने भयो नि हैन। अझै यो गरिदिन्छु म, रोक्नु है। त्यसै गरी अर्को हुन्छ कस्ट प्राइस नै निकाल्ने, तर केबाट? लसबाट। कस्ट प्राइसमा लस जोड्यो भने सेलिङ प्राइस निस्किन्छ। ए सरी, बाई यो पेनले मिस्टेक भयो। ल हेर्नुहोस् है, यहाँ पनि हाम्रो के हुन्छ? लस नै हुन्छ। यतापट्टि प्लस, यतापट्टि माइनस गरौँ है। अब सेलिङ प्राइसमा कस्ट प्राइसमा लस घटायो भने यो यस्तो हुन्छ। ल हेर्नुहोस् है, यो यता जान्छ, यो यता जान्छ, यो यता जान्छ, यो यता आउँछ। यो भयो। अब लास्टमा एउटा चार्ट बाँकी रह्यो। अब प्राइस विथ भ्याट भनेको छ। भ्याटमा चाहिँ भ्याट अमाउन्ट, भिएटी भ्याट है। अब यो भ्याटमा चाहिँ भ्याटबाट सेलिङ प्राइस निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्नुहुन्छ भने दिएको अमाउन्ट विथ भ्याटमा चाहिँ भ्याट घटाइदिनुहोस्। ल यहाँनिर चाहिँ अब भ्याट घटाइदिने यता यो भयो, त्यसै गरी यो बढाइदिने यता। अब हामीले साइनहरू राख्नु पर्दाखेरि चाहिँ एसपीमा भ्याट जोड्यो भने भ्याट विथ प्राइस आउँछ, एसपीमा भ्याट घटायो भने। ल यो चार्ट चाहिँ तपाईँहरूले याद गर्नु पर्यो है। यो ल हामीले चाहिँ आज नाफा घाटा अनि मार्क प्राइस
मार्क प्राइस, सेलिङ प्राइस अनि यो कस्ट प्राइस र प्राइस विथ भ्याटको चाहिँ अलिअलि कुरा गऱ्यौँ। हामीले भन्नाले फर्मुलाहरू हेऱ्यौँ अलिकति, अनि के हो त्यसको ब्याकग्राउन्ड चाहिँ आज बुझ्यौँ। हामीले चाहिँ अब अर्को सेसनमा चाहिँ हामीले भ्याट पर्सेन्टेजहरू अनि भ्याट कसरी थाहा पाउने के अथवा यो एमपी र भ्याटको प्रायर फोकस चाहिँ हामीले अर्को सेसनमा गर्नेछौँ। आजको लागि चाहिँ यति नै थियो। तपाईँहरू चाहिँ हाम्रो भिडियोहरू फलो गर्दै गर्नु होला, ताकि हामीले हालेको हरेक विषयको चाहिँ यो ट्युटोरियल भिडियोहरू चाहिँ तपाईँहरूले पाउनुहुन्छ। आजको लागि चाहिँ यति नै थियो। अर्को एपिसोडमा फेरि भेटौँला। धन्यवाद।